कार्यक्रमको पहिलो चरण औपचारिक कार्यक्रम रहनेछ भने कार्यक्रमको दोस्रो चरणमा हामी अन्तर्क्रिया कार्यक्रम सञ्चालन गर्नेछौँ। औपचारिक कार्यक्रमलाई सुरुवात गर्न गइरहेको छु आसन ग्रहणबाट। आजको यस लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियानको अवसरमा सञ्चालित अन्तर्क्रिया कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु हुनको लागि यस दक्षिणकाली नगरपालिकाका उपप्रमुख बसन्ती तामाङ डङ्गलज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। आजको यस कार्यक्रमको नाम नै लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियानको अवसरमा अन्तर्क्रिया कार्यक्रम रहेको छ। हामी लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान मनाइरहेका छौँ। यसै अवसरमा आज दक्षिणकाली नगरपालिकाभित्र रहनुभएका महिला दिदीबहिनीहरूबीच अन्तर्क्रिया कार्यक्रम सञ्चालन गर्न गइरहेका छौँ। यस कार्यक्रमको अवसरमा हामीले आज हाम्रो प्रमुख अतिथिको रूपमा हामी यस कार्यक्रम सञ्चालन गरिरहेको स्थान वज्र म्याट्रिक्स ज्येष्ठ नागरिक नर्सिङ स्याहार केन्द्रमा रहनुभएका आदरणीय ज्येष्ठ महिला दिदी विद्या कुमारी वज्राचार्यलाई पाएका छौँ। उहाँलाई कार्यक्रममा प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। आसन ग्रहणकै क्रममा यस दक्षिणकाली नगरपालिकाका आदरणीय नगर प्रमुख मोहन बस्नेतज्यूलाई कार्यक्रममा विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी आसन ग्रहणकै क्रममा यस दक्षिणकाली नगरपालिका वडा नम्बर 2 का वडा अध्यक्ष रामचन्द्र छेत्रीज्यूलाई पनि कार्यक्रममा अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी आसन ग्रहणकै क्रममा इलाका प्रहरी कार्यालय फर्पिङका प्रमुख सरला गिरिज्यूलाई पनि कार्यक्रममा अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। आसन ग्रहणकै क्रममा विकासका लागि सशक्त महिला समाजका अध्यक्ष कविता अधिकारीज्यूलाई पनि कार्यक्रममा अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। आसन ग्रहणको कार्यक्रमलाई यही खातिर राख्दै म कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु अतिथिज्यूहरूको स्वागतबाट। तसर्थ कार्यक्रममा उपस्थित प्रमुख अतिथिज्यू विशेष अतिथिज्यू लगायत सम्पूर्ण अतिथिज्यूहरूलाई माला पहिराएर स्वागत गरिदिनु हुनको लागि महिला बालबालिका तथा ज्येष्ठ नागरिक शाखाका सामाजिक परिचालक गोमा चापागाईज्यू र मिरा तामाङज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
कार्यक्रमलाई हजुरहरूले सभ्य र भव्य रूपमा मनाउनलाई भनेर चाहिँ दक्षिणकाली नगरपालिकाको आयोजनामा गरेको कार्यक्रम हामीले चाहिँ अब महिलाहरूलाई सपोर्ट गर्नुपर्छ। आज एउटा उपप्रमुखले चाहिँ यो आयोजना गर्दै गर्दाखेरि हामी चाहिँ अब सपोर्ट गरेर चाहिँ हामी दिदीबहिनी अघि बढ्नुपर्छ भनेर चाहिँ हजुरहरूले एकदम राम्रो सहभागिता भएर आज यो कार्यक्रमलाई सभ्य र भव्य रूपमा सफल बनाउन हजुरहरू पाउनुभएको छ। हजुरहरूलाई चाहिँ म नगर कार्यपालिकाको तर्फबाट र मेरो आफ्नो व्यक्तिगत तर्फबाट हजुरहरूलाई स्वागत गर्न चाहन्छु र मेरो अन्त्यमा हजुरहरूलाई स्वागतम सुस्वागतम धन्यवाद। सबैको विचार बलिरहँ आनन्दसँग देशको उत्थान गर्न हामी महिलाहरू एकजुट भएर अगाडि बढौँ। हिंसामा परेका महिलाहरू प्रहरी कार्यालयसम्म आइपुग्न विभिन्न तहहरू पार गर्दै आउनुपर्ने हुन्छ। उहाँहरूले परिवारको एउटा तह पार गर्नुपर्ने हुन्छ, त्यसपछि समाजको, त्यसपछि विभिन्न किसिमका बाधाहरू उहाँहरूलाई हुन्छ। त्यो बाधाहरू पुगाउँदै बल्ल प्रहरी कार्यालयसम्म उहाँहरू आइपुग्नुहुन्छ र प्रहरी कार्यालयसम्म आइपुग्नलाई उहाँहरूलाई निकै नै समय लाग्छ। उहाँहरू हिंसामा परेर पीडित भएर निकै नै गम्भीर अवस्थामा पुगिसकेपछि मात्रै प्रहरी कार्यालयमा आइपुग्नुहुन्छ र यस्तो अवस्थामा हामी यहाँ उपस्थित सम्पूर्ण सचेत नागरिकहरू देखिरहेको छु, मैले सचेत महिला दिदीबहिनीहरू देखिरहेको छु। उहाँहरूको सम्पूर्णको भूमिका महत्त्वपूर्ण भूमिका रहन्छ। महिला हिंसामा परेका महिलाहरूलाई तपाईँहरूले आफूहरू पनि कतिपय महिलाहरूलाई आफू हिंसामा परिरहेको छु भन्ने पनि थाहा नहुन सक्छ र त्यो विषयलाई उठान गरिदिने दायित्व यहाँहरूको हुन्छ। यहाँहरूले नै सचेत गराएर तपाईँहरू हिंसामा परिरहनु भएको छ, तपाईँलाई अन्याय भइरहेको छ, तपाईँ प्रहरी कार्यालयसम्म पुग्नुपर्छ, तपाईँ न्याय निकायसम्म पुग्नुपर्छ भनेर यहाँहरू सबैले सचेत गराउनु पर्ने दायित्व देख्छु र महिला हिंसा अन्त्यको लागि प्रहरी मात्रै सचेत भएर भएन, प्रहरीले मात्रै गर्ने कार्य भएन। यहाँहरू सम्पूर्ण समाजका व्यक्तित्वहरू, सामाजिक व्यक्तित्वहरू, समाजसेवीहरू, स्थानीय तह, मेयर साहब, उपमेयर साहब, सम्पूर्ण वडाध्यक्षज्यूहरू सम्पूर्णको उत्तिकै दायित्व रहन्छ। हामी प्रहरी भनेको त प्रहरी कार्यालयमा हुन्छौँ, हामीलाई थाहा हुँदैन तपाईँहरूको समाजमा के कस्तो किसिमको घटनाहरू घटिरहेको छ, तपाईँहरूको घरमा के कस्तो किसिमको घटनाहरू घटिरहेको छ भन्ने कुरा हामीलाई थाहा हुँदैन। तपाईँहरू आफै सचेत भएर तपाईँहरूको घरमा महिला हिंसा भइरहेको छ भने तपाईँ आफै सचेत हुने हो। समाजमा भइरहेको देख्नु भएको छ भने तपाईँहरू आफै सचेत भएर समाजमा यस्तो किसिमको घटनाहरू भइरहेको छ भन्ने खालको सूचनाहरू प्रहरीसम्म ल्याउन सक्नु पर्यो तपाईँहरूले। र मैले दक्षिणकाली नगरपालिकामा एउटा खड्केको विषय चाहिँ मेयर साहब हुनुहुन्छ, उपमेयर साहब हुनुहुन्छ, उहाँहरूलाई के भन्न चाहन्छु भने महिलाहरू पीडित भएर आउनुहुन्छ, हाम्रो प्रहरी कार्यालयसम्म पीडित भएर आउनुहुन्छ, बालबालिकाहरू पनि हुन्छ र उनीहरूलाई राख्ने ठाउँ हुँदैन। हामीकोमा प्रहरी कार्यालयमा एउटा मात्रै हिरासत छ, त्यसमा पुरुष राख्ने कि महिला राख्ने कि पीडितलाई राख्ने कि पीडकलाई राख्ने कि त्यो खालको समस्या छ। र दक्षिणकाली नगरपालिकामा एउटा सेफ हाउसको आवश्यकता देख्छु मैले, जसमा महिलाहरूलाई राख्न सकियोस्, पीडित महिलाहरूलाई राख्न सकियोस् अथवा कहिलेकाहीँ पीडक महिलाहरू पनि हुनसक्छ, उहाँहरूलाई राख्न सकियोस्। अलपत्र परेका बालबालिकाहरू हुनसक्छ, मानसिक सन्तुलन बिग्रेका बालबालिका महिला हुनसक्छ, उहाँहरूलाई राख्ने खालको एउटा सेफ हाउसको
सेफ हाउसको निर्माण होस् भन्ने मेरो कामना छ। र यति भन्दै यहाँहरू सबैजना सचेत हुनुहोस्, आफ्नो घरबाटै जाग्नुहोस्, महिला हिंसा विरुद्ध लाग्नुहोस् र प्रहरी कार्यालयसम्म आएर उजुरी दिनुहोस्। हिंसामा पर्नु भएको छ भने अथवा हिंसामा परिरहेको देख्नु भएको छ भने प्रहरी कार्यालयसम्म आएर जानकारी गराइदिनुहोस्, उजुरी दिनुहोस्। धन्यवाद। कार्यक्रम अत्यन्तै महत्त्वपूर्ण कार्यक्रम यो भइरहेको छ र यो महत्त्वपूर्ण कार्यक्रमलाई यहाँहरूको सहभागिताले, यहाँहरूको उत्साह र उमङ्गले अझ बढी एकता थपेर चाहिँ अझ बढी व्यवस्थित भएको हामीले अनुभूति गरेको छौँ। किनभने यहाँ हेरिरहँदाखेरि 9वटाबाट दिदीबहिनीहरू आफ्नो व्यस्तताको बावजुद पनि यो कार्यक्रमलाई सफल बनाउनको लागि सबैको सहभागिता देखिँदा, सबै समाजसेवी महिला दिदीबहिनीहरूको सहभागिता देखिँदा साँच्चै समाजमा यो कार्यक्रमको लैङ्गिक हिंसाको विषयलाई लिएर यो 16 दिने अभियानको जुन अन्तिम दिनको अन्तर्क्रिया कार्यक्रम यो आवश्यक र सान्दर्भिक र समय अनुकूल यो कार्यक्रम आवश्यक रहेछ भन्ने खालको तपाईँहरूको उपस्थितिले पुष्टि गरेको छ। म यो कार्यक्रम अत्यन्तै फलदायी हुनेछ भन्ने मैले सोचेँ र यहाँहरू सबैलाई यो कार्यक्रमको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। स्वीकार शुभकामना। कतै न कतै एक अर्कोलाई हिंसा गर्ने गराउने तर्फमा अलिकति बढी अगाडि बढिरहेको जुन आजको समय छ र यो समयलाई व्यवस्थित गर्ने दायित्व जनप्रतिनिधिहरू, प्रहरी कार्यालयले मात्र सीमित हुँदैन। हामी सबै यदि हामी युनिफर्म नलगाएको भए पनि हामीले पनि त्यो काम एउटा नागरिकको दायित्व वहन गर्न सक्छौँ र यो लैङ्गिक हिंसा भनेर चाहिँ जुन एउटा छोटकरीमा हामीले जे व्याख्या गरिरहेको छौँ, अवश्य पनि यो हिंसा विरुद्ध हामी सबै समाज एकबद्ध भएर लाग्यौँ भने मात्र यो सफल हुन्छ र त्यो हामी त्यसरी लाग्यौँ भने अघि हाम्रो इन्सपेक्टर साहबले भने जस्तो छुट्टै महिलाहरूलाई मात्रै इलाका प्रहरी कार्यालयमा थुनामा राख्ने त्यो खालको चाहिँ परिस्थिति नआओस् भन्नको लागि हामी सबैले कोसिस गर्नुपर्छ। यद्यपि नआओस् भन्दा पनि यता कता त्यो आइपर्छ र आएको समस्या जुन उहाँले अघि नै नगर प्रमुख उपप्रमुखलाई भनिसक्नु भएको छ र कतैतिर हामीले कोसिस गर्दाखेरि पनि भएन भनेदेखि अवश्य पनि उहाँले खोजेको त्यस्तो किसिमको एउटा चाहिँ हाउस निर्माण गर्नको लागि पनि नगरपालिकाले सहकार्य गर्नेछ भनेर पनि मैले यहाँलाई जानकारी गराएँ। र आज हामी सबैलाई थाहा छ, हामी लैङ्गिक हिंसा भन्छौँ, महिला हिंसाको जुन कुरा छ र त्यसलाई कहाँबाट श्रीमानले श्रीमतीलाई दिने पीडा र सासू ससुराबाट हुने पीडा फरक पीडा बोकेर चाहिँ महिला दिदीबहिनीहरूले आफ्नो जीवन निर्वाह गर्नुपर्ने जुन परिस्थिति हुन्छ र त्यसको कारण त्यसको मुख्य जरो भनेको चाहिँ आफ्नो घरबाट नै सुरु गर्नुपर्छ। चाहे त्यो सासूले बुहारीलाई गर्ने हिंसा होस्, चाहे श्रीमानले श्रीमतीलाई गर्ने पीडा होस् र विभिन्न खालका पीडालाई त्यो घरबाट नै स्वच्छ बनाएर ल्याउन सकियो भने त्यहाँ प्रहरीलाई पनि झन्झट हुँदैन, त्यहाँ जनप्रतिनिधिलाई पनि कुनै समस्या हुँदैन र समाज पनि एकदमै राम्रो गतिले अगाडि बढ्छ र हाम्रो समाजलाई अगाडि राम्रो गतिमा बढाउन सक्यो भने साँच्चै समृद्ध एउटा ठाउँको रूपमा हामी कल्पना गर्न सक्छौँ। र त्यसैले आजको यो उपस्थितिमा जे जति दिदीबहिनीहरू, आमाहरू र भाउजूहरू जो यहाँ उपस्थित हुनुहुन्छ सबैले आफ्नो घरलाई पहिलो प्राथमिकता दिनु पर्यो, घरदेखि नै हिंसा मुक्त बनाउनु पर्यो र सँगसँगै आफ्नो घर वरिपरिका छिमेकहरूमा पनि त्यस्ता किसिमका कुनै समस्या छन् भने त्यो निराकरण आफ्नै ठाउँबाट पहिला गर्नु पर्यो र आफ्नै ठाउँमा त्यो निराकरण गर्नको लागि त्यहाँ भएका स्वयंसेविकाज्यूहरू, त्यहाँ भएका महिलाका अगुवा दिदीबहिनीहरू र जनप्रतिनिधिहरू मिलेर चाहिँ आफ्नो टोलको समस्यालाई आफ्नै टोलमा निराकरण गर्ने र निराकरण गर्दाखेरि पनि केही लागेन भने मात्र बल्ल प्रहरी गुहार्ने हो। त्यसैले हामी सबैले प्रहरी त त्यहाँ कार्यरत हुनुहुन्छ नै, तर सानोतिनो कुरामा पनि हामीले प्रहरी समक्ष रिपोर्ट गरेर महिला दिदीबहिनी होस् अथवा पुरुष दाजुभाइ होस् र कसैलाई पनि प्रहरी कार्यालयमा गुहार्न नपर्ने गरी आफ्नै ठाउँमा व्यवस्थित गर्न सक्यो भने हामी सबै बुजुर्ग समाज बसेको ठाउँको रूपमा हामी विकसित हुँदै जाने भएको हुँदा आज यो लैङ्गिक हिंसाको 16 दिने अभियानमा
जुन एउटा आज अन्तिम दिन तपाईँहरूले गर्ने अन्तर्क्रियामा र आफ्नो समाजलाई कसरी स्वच्छ बनाउन सकिन्छ, कसरी राम्रो बनाउन सकिन्छ, त्यहाँ एकले अर्कोलाई कसैलाई पनि एउटा तिरस्कृत नगरोस्। र हामी महिला र पुरुषको मात्र कुरो छैन, यहाँ जातीय भेदभाव पनि छ, छुवाछुतको कुराहरू पनि छ र विभिन्न खालका यस्ता कुराहरूलाई पनि आजको युगमा अब हामी यसरी होइन, सबै हामी एक हौँ, मिलेर जानुपर्छ, एकले अर्कोलाई सम्मान गर्नुपर्छ भन्ने परिस्थितिको एउटा निर्माण गर्नुको लागि हामी सबैको दायित्व भएको हुँदा उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय दिदीबहिनी, आमाहरू, दिदीहरू, भाउजूहरू सबैलाई मेरो आग्रह छ, यो 16 दिने अभियानको अन्तिम दिनको यो अन्तर्क्रिया कार्यक्रममा तपाईँहरूले भरपुर मात्रामा समाजमा आइपर्ने यस्ता हिंसाका कुराहरूलाई गतिलोसँग चाहिँ छलफल गरेर निचोड निकालेर र अन्तिममा चाहिँ यसलाई व्यवस्थित बनाउने दायित्व तपाईँहरूले पुरा गर्नुहुनेछ भन्ने मैले आशा र विश्वास राखेको छु। र फेरि पनि यहाँहरूलाई हार्दिक शुभकामना भन्दै यति धेरै उपस्थिति, धेरै बुजुर्ग महिला दिदीबहिनीहरूको उपस्थितिमा भएको यो आज 16 दिनको लास्ट दिनको यो अन्तर्क्रिया कार्यक्रमबाट अवश्य पनि समाजले राम्रो एउटा निचोड आएको छ। यो निचोडलाई व्यवस्थित गर्नुपर्छ भन्ने खालको अनुभूति गर्ने गरी तपाईँहरूको अन्तर्क्रिया होस् भन्ने शुभकामना व्यक्त गर्दै मेरो भनाइ यहाँ गरे। हस्त धन्यवाद, नमस्कार। मुख्य कुरा जहाँ आर्थिकको कमी हुन्छ त्यहाँ हिंसा हुन्छ भन्ने कुरा चाहिँ मैले विभिन्न तालिमहरू पनि धेरै लिइसकेको छु र तालिमबाट पनि के सिकाइ हुन्छ भने हामी जुन कुरा पनि हामीले तालिममा मात्रै सीमित राख्छौँ। मुख्य कुरा चाहिँ तालिमबाट सशक्त भएर ऊ व्यवहारमा त्यो काम उतारेर आफूलाई 2-4 पैसा आर्थिक आर्जन गर्न सक्दैन, त्यसमा चाहिँ लैङ्गिक हिंसा सुरु हुन्छ उसको घरमा। कसरी भन्दाखेरि अहिले हामीले धेरै विचार गरौँ, अब अलिकति गरिबको घरमा चाहिँ हिंसा भइरहेको हुन्छ, अलिक धनीको घरमा के हुन्छ, उसलाई अब खान लाउन केहीको दुःख हुँदैन, उसका हिंसा पनि हुँदैन। त्यसले गर्दाखेरि मुख्य कुरा चाहिँ म हाम्रो उपमेयरज्यू त गइसक्नुभयो, उपमेयरज्यूलाई भन्न चाहन्छु कि हामीले यसरी र्यालीबाट पनि धेरै कुरा सिकिन्छ, बुझिन्छ, त्यो पनि हो। मुख्य अब यो 16 दिनभित्र चाहिँ हामीले एउटा प्याकेजको रूपमा कस्तो हामीले चाहिँ आर्थिक उत्पादन कस्तो कामहरू गर्न सक्छौँ त। हामीले आज 16 दिनको अन्तिम दिन मनायौँ, यसलाई चाहिँ हामीले अब हाम्रो 9 वडामा एकवटा प्याकेजको रूपमा अब 16 दिनभित्र एकवटा कार्यक्रम हामीले लान सक्छौँ कि आर्थिक उत्पादन हुने खालको, सिक्ने खालको, त्यो खालको कार्यक्रमले गर्दाखेरि चाहिँ उहाँहरूको आर्थिक स्तर उन्नति हुने खालको चाहिँ कार्यक्रम चाहिँ लानुपर्छ जस्तो मलाई लाग्छ। हामीले आज 16 दिनमा एक दिन मनाउँदाखेरि हामी यहाँ आउँछौँ, एकछिन पुग्छौँ, नारा लगाउँछौँ, पम्पलेट बोक्छौँ, त्यो सिद्धिन्छ। त्यसले गर्दाखेरि चाहिँ मुख्य कुरा चाहिँ हाम्रो उपमेयरज्यूले चाहिँ महिलाहरूको लागि टोल टोलमा, गाउँमा चाहिँ आर्थिक प्याकेजहरू चाहिँ एकदमै आर्थिक उत्पादन हुने खालको कामहरू चाहिँ लानुपर्छ जस्तो मलाई लाग्दछ। जुन कुरा चाहिँ पालिमा मात्र सीमित नहोस् र त्यसले गर्दाखेरि महिलाहरूलाई आफूले 2-4 रुपियाँ हातमा लिएर केही गर्नको लागि पनि श्रीमानसँग माग्न नपरोस्। त्यसले गर्दाखेरि चाहिँ हाम्रो नगरपालिकाको उपमेयरज्यूले त्यो खालको प्याकेज पनि बनाउनु हुनेछ भन्ने आशा चाहिँ मैले पूर्ण लिएको छु। र हाम्रो साथीहरूलाई पनि आफूले गर्ने खालको कुन खालको चाहिँ हामीले काम गर्न सक्छौँ त्यो खालको समूहले प्याकेज बनाएर हामीले चाहिँ नगरपालिकामा हुन्छ कि वडामा हुन्छ कि पेस गरेर हामी पनि अलिक सशक्त हुनु पर्यो। हामी चाहिँ यो र्यालीमा आउँदा मात्र सशक्त भएर हुँदैन, हामीले चाहिँ कुन खालको बजेट वडामा महिलाको कुन बजेट आएको छ, हामीले त्यो बजेट कसरी काम गर्न सक्छौँ, त्यसको लागि चाहिँ हाम्रो महिला दिदीबहिनीहरू पनि सशक्त हुनुपर्छ। हाम्रो काम आफ्नो ठाउँमा छ, आफ्नो अब श्रीमानले माग्यो भने तँलाई किन चाहियो पैसा भन्छन्। त्यसले गर्दाखेरि हामीले कुनै पनि प्याकेज ल्याएर काम गर्न सक्यौँ भनेदेखि 2-4 पैसा आफूले कमाउन सक्यौँ भने श्रीमानको हात थाप्नु पर्दैन। त्यसले गर्दाखेरि हाम्रो घरमा लैङ्गिक हिंसा चाहिँ न्यून हुँदै जान्छ भन्ने कुराहरू चाहिँ मलाई लाग्छ। त्यसको लागि चाहिँ समूहहरूले आफ्नो प्याकेज कुन खालको हामीले कहिले धुपाड्न सक्छौँ कि कुन गर्न सक्ने कामको मात्रै चाहिँ एउटा समूहले चाहिँ एउटा योजना बनाएर पेस गरेर त्यसरी पनि हामीले अलिकति आर्थिक उन्नति विकास गरेर लैङ्गिक हिंसालाई चाहिँ अलिकति कम्ती गर्न बिस्तारै चाहिँ न्यूनीकरण गर्दै लान सक्छौँ जस्तो मलाई लाग्छ। मुख्य कुरा चाहिँ यो 16 दिने अभियानमा अब हाम्रो महिला शाखाको दिदीबहिनीहरू पनि हुनुहुन्छ, उहाँहरूले पनि यसलाई अब अन्तिममा मात्र नभएर त्यसलाई चाहिँ विभिन्न टोलमा गाउँमा चाहिँ 15 दिनमा चाहिँ एकवटा प्याकेजको व्यवस्था चाहिँ गर्नुपर्छ कि जस्तो मलाई लाग्छ। त्यसले गर्दाखेरि हामी दङ्ग पर्छ, एक दिन र्याली आउँछौँ, ग्रुप बनाउँछौँ, त्यसलाई हामी दङ्ग पर्छ, घर आएपछि हामीलाई त्यही हिंसा भइरहेको हुन्छ। त्यो चाहिँ मुख्य कुरा चाहिँ लैङ्गिक हिंसा अब महिलालाई मात्रै हुँदैन कि अघि मैले कुरा पनि राखेँ, यसमा केटाहरू किन आउनु भएन त, उहाँहरूलाई पनि हिंसा भइरहेको हुन्छ। लैङ्गिक हिंसा भन्ने बित्तिकै महिलालाई मात्र हुने हिंसा बुझिँदैन, त्यसमा अब श्रीमानले पनि श्रीमती गरिरहेको हुन्छ, दाजुले बहिनीलाई गरिरहेको हुन्छ, अहिले विभिन्न युट्युबहरूमा आइरहेको हुन्छ। त्यसलाई चाहिँ मुख्य
कुरा जनचेतना पनि अब एकदमै जरुरी छ। अहिले हाम्रो पहिला विभिन्न सङ्घ संस्थाले विभिन्न समूहहरूमा आएर विभिन्न कार्यक्रम भइरहन्थ्यो भने अहिले हाम्रो नगरपालिका भएपछि त्यो कार्यक्रमहरू एकदम न्यून भएको छ। अहिले अघि म्यामले पनि भन्नुभयो विभिन्न अब लैङ्गिक हिंसाको कामहरू चाहिँ हाम्रो सञ्जालमा पनि धेरै आउँछ। अस्तिको एउटा केसमा हामीले त्यहाँ उसमा पठाएका थियौँ इलाका प्रहरीमा, उहाँहरूले फेरि तपाईँहरूले चाहिँ अब तपाईँहरूको टोलमा सञ्जाल छ, त्यही सञ्जाल चाहिँ सञ्जालसँग सहकार्य गर्नुहोस्, सञ्जालले जे भन्छ त्यही अनुसार चाहिँ तपाईँ चल्नुहोस् भनेर पठाउनु भएको छ। त्यसपछि त्यो बहिनी पनि आउनुभयो, उहाँ केटा पनि आउनुभयो, उहाँहरूलाई हामीले अहिले मिलाएर राखेका छौँ। विभिन्न लैङ्गिक हिंसाको कामहरू चाहिँ हाम्रो दक्षिणकाली महिला सञ्जालले चाहिँ गर्दै आएको छ र न्यूनीकरण पनि हुँदै पनि हल्का गएको छ। त्यसको लागि चाहिँ हामीले पनि यस्ता हिंसाहरू आयो भने आफ्नो समूहमा आफूले भनेर आफूले गरेर हुने छ भने मिलाएर मात्रै अनि हामीले उता पठाउनुपर्छ। त्यसको लागि हाम्रा दिदीबहिनीहरू धेरै सक्षम पनि भइसक्नु भएको छ जस्तो मलाई लाग्छ। हामी अब कुराहरू मात्र नगरेर कामतिर लाग्नुपर्छ र मुख्य कुरा आर्थिक विकास नभइकन चाहिँ हिंसा चाहिँ न्यूनीकरण हुँदैन जस्तो मलाई लाग्छ। नगरपालिकाबाट गएर अलिअलि आफ्नो पनि राखेर त्यसरी चाहिँ आफूले गर्न सक्ने कामहरू गरौँ र लैङ्गिक हिंसा अन्त्य गरौँ भन्दै मलाई यो दुई चार कुराहरू राख्ने अवसर दिनुभएकोमा हाम्रो टिमलाई धेरै धन्यवाद दिँदै र मेरा यहाँ पाल्नुभएका हाम्रो अब निम्तालाई यहाँ स्वीकारेर आउनुभएका विभिन्न दाजुभाइ दिदीबहिनीहरू सञ्चारकर्मी सबैमा चाहिँ मेरो हार्दिक न्याय हो अभिवादन टक्राउँदै यहाँबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, धन्यवाद। 1991देखि सुरु भएको हो। यसमा चाहिँ अब लैङ्गिक हिंसा विरुद्धको अभियान प्रत्येक वर्ष नोभेम्बर 25 तारिकदेखि सुरु भएर डिसेम्बरको 10 तारिकसम्म चाहिँ हामीले मनाउँछौँ। नोभेम्बर महिनाको अङ्ग्रेजी महिना नोभेम्बरको 25 तारिकदेखि सुरु भएर अङ्ग्रेजी महिना डिसेम्बरको 10 तारिकसम्म गर्दा चाहिँ 16 दिन हुन्छ। तसर्थ यो अभियानलाई हामी लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान भनेर पनि चिन्छौँ। विश्वमा नै यो अभियान सुरु 1991 सन् 1991देखि भए तापनि हाम्रो नेपालमा चाहिँ हामीले विक्रमसम्म 2044 सालदेखि मात्रै यो अभियान मनाउन सुरु गरेका हौँ। यसमा चाहिँ हाम्रो मङ्सिर 2054 सालको मङ्सिर 2 गतिको मन्त्री परिषदको निर्णय अनुसार चाहिँ महिला हिंसा विरुद्धको अभियान भन्ने दिवस नोभेम्बर महिनाको 25 तारिकबाट मनाउने निर्णय गरेपछि चाहिँ हामीले नेपालमा पनि लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान चाहिँ सञ्चालन गर्न थालेका हौँ। 2078को असार महिनादेखि चाहिँ हामीले सुरु गरेका हौँ। दक्षिणकाली नगरपालिकाले लैङ्गिक हिंसा निवारण कोष चाहिँ सञ्चालनमा ल्याएको छ। दक्षिणकाली नगर क्षेत्रभित्रका लैङ्गिक हिंसा पीडित वा प्रभावितहरूको उद्धार, राहत एवं पुनर्स्थापना गर्ने कार्यका लागि लैङ्गिक हिंसा निवारण कोषको चाहिँ स्थापना भएको छ। यो कोषलाई हामी कसरी सञ्चालन गर्छौँ भन्ने कुरा मैले यहाँहरूमाझ राख्न गइरहेको छु। कृपया यहाँहरूको ध्यान चाहिँ यो प्रस्तुतिकरणतर्फ नै जाओस्। हाम्रो समाजमा कोही तपाईँ हामी त हिंसामा पर्दैन परौँ र हाम्रो कोही पनि दाजुभाइ दिदीबहिनीहरू हिंसामा नपर्नुहोस्। तर यदि परिहाल्नु भयो भने पनि उहाँहरूलाई चाहिँ पुनर्स्थापना गर्न अथवा उपचार गर्न चाहिँ कहाँबाट तत्कालको अवस्थामा कहाँबाट सहयोग लिने त भन्दाखेरि हामीले दक्षिणकाली नगरपालिका कार्यालयबाट नै सहयोग लिन सक्छौँ र त्यस्तो सहयोग चाहिँ कसरी लिन सक्छौँ र नगरपालिकाले स्थापना गरेको लैङ्गिक हिंसा निवारण कोषबाट चाहिँ हामीले त्यो कोष चाहिँ के कस्तो काममा प्रयोग हुन्छ भन्ने कुरा चाहिँ मैले यसमा राखेको छु। यसमा चाहिँ कोषको रकम देखाएको कामका लागि हिंसा पीडित एवं प्रभावितहरूलाई उपलब्ध गराउन सकिनेछ भनेर छ। यसमा चाहिँ अब कोही हिंसामा पर्नुभयो भने उहाँलाई तत्काल उद्धार गर्नुपर्ने हुन्छ होइन। हिंसामा परिरहनु भएको छ, तत्काल उद्धार गर्नको लागि पनि हामीले यो कोषको रकम उपयोग गर्न सक्छौँ। हिंसामा पर्नुभएको व्यक्तिहरूलाई औषधि उपचार गर्नुपर्ने हुन्छ। त्यसै गरी पीडितलाई तत्काल उपचार गराउँदा लागेको खर्च पीडितले तत्काल बिहोर्न नसक्ने अवस्था हुँदाखेरि अदालतको आदेश बमोजिम त्यस्तो पीडितको स्वास्थ्य उपचार पनि गर्नुपर्ने हुन्छ, दिन सक्ने व्यवस्था रहेको छ। त्यस्तै गरी पुनर्स्थापनाका लागि बढीमा 2500 रुपियाँसम्म, अदालतबाट क्षतिपूर्ति भरन लेखिएमा एक पटकमा बढीमा 25,000 रुपियाँ। त्यसै गरी समितिले तोकेको बमोजिम अन्य कामको लागि कामको प्रकृति हेरी बढीमा 5,000 रुपियाँसम्म चाहिँ उपलब्ध गराउन सकिने भनेको छ। अहिले हामीले चाहिँ यस कोषमा चाहिँ हाम्रो नगरपालिकाको तर्फबाट 1 लाख र हामीलाई सशक्त अनुदानको रूपमा केन्द्रीय सरकारबाट प्राप्त भएको 1 लाख समेत गरेर जम्मा 2 लाख चाहिँ हाम्रो यो कोषमा अहिले विद्यमान रहेको छ। अब थोरै मैले यहाँलाई लैङ्गिकताको आधारमा चाहिँ के कसरी हिंसा हुन्छ भन्ने कुरातर्फ जान चाहेँ। जस्तो लैङ्गिकताको आधारमा हुने हिंसा घरेलु हिंसामा
गरेको छ है। त्यसपछि पुरुष र किशोर बालकहरूलाई पनि हुन्छ हिंसा। अनि तेस्रो लिङ्गीलाई त अझ झनै बढी। कोही तेस्रो लिङ्गी छ भनेर हामीले थाहा पायौँ भने तपाईँ हाम्रो हेर्ने नजरै अलग हुन्छ उठपट्टि। एउटा तथ्याङ्कले चाहिँ के बताउँछ भने श्रीमानबाट मात्रै 43% महिलाहरू चाहिँ हिंसामा परेका छन्। आफ्नै श्रीमानबाट हिंसा गरिएको महिलाहरू चाहिँ 43% रहेका छन् भनेर यो एउटा तथ्याङ्क चाहिँ युनिसेफले निकालेको थियो। त्यस्तै गरी श्रीमतीबाट चाहिँ 1% मात्रै, श्रीमानबाट 43% महिलाहरू हिंसित भइरहँदाखेरि श्रीमतीबाट पनि 1% पुरुषहरू चाहिँ हिंसित हुँदो रहेछन् भनेर यो तथ्याङ्कले देखाउँछ। त्यस्तै गरी यौनजन्य हिंसामा महिला, किशोरी, बालबालिकाहरू धेरै पर्छन् भने बालकहरू पनि यौन हिंसामा चाहिँ परेका हुन्छन् है। महिला र बालबालिकाहरू मात्रै नभइकन बालक, केटा पुरुष, बच्चा पुरुषहरूलाई पनि यौन हिंसा चाहिँ भइरहेको चाहिँ तथ्याङ्कले देखाउँछ। 10 जनामा 1 किशोरी र 3 जनामा 2 जना महिला चाहिँ 10 जना किशोरीमध्ये 1 जना र 3 जना महिलामध्ये चाहिँ 2 जना चाहिँ यौन हिंसामा परिरहेका हुन्छन्। जस्तो हामी 3 जना छौँ भने हामी 3 जना मध्ये 2 जना चाहिँ यौन हिंसामा परेकै हुन्छ भनेर चाहिँ यो तथ्याङ्कले चाहिँ देखाउँछ। त्यस्तै गरी शारीरिक हिंसा महिला, किशोरी, बालबालिका, त्यसपछि किशोर बालकहरू अनि तेस्रो लिङ्गीहरू चाहिँ शारीरिक हिंसाको शिकार भइरहेका हुन्छन्। 26% महिलाहरू चाहिँ शारीरिक हिंसाको शिकार भइरहेका छन्। ती 26% महिलाहरूमध्ये 10% त आफ्नै श्रीमानबाट चाहिँ शारीरिक हिंसाको शिकार भइरहेका छन्। त्यसै गरी शारीरिक र मानसिक दुवै हिंसाको शिकार चाहिँ धेरै गरी महिला, त्यसपछि किशोरी बालिकाहरू र बालकहरू हुने गर्दछन्। यसमा पनि 15 देखि 73% महिला र बालिकाहरू चाहिँ विश्वभरि रहेको महिलाको जनसङ्ख्यामध्ये चाहिँ 15 देखि 73% महिलाहरू चाहिँ शारीरिक र मानसिक हिंसाबाट पीडित भइरहेका छन् भनेर यो तथ्याङ्कले देखाउँछ। नेपालको संविधानले एउटा नागरिकता सम्बन्धी नेपालको संविधानको मा रहेको नागरिकता सम्बन्धी व्यवस्थामा चाहिँ महिलाहरूको अधिकारलाई समेटेको छ। यो चाहिँ म यहाँहरू माझ राख्न गइरहेको छु। नेपाली नागरिकसँग वैवाहिक सम्बन्ध कायम गरी विदेशी महिलाले चाहेमा सङ्घीय कानुन बमोजिम नेपालको अंगीकृत नागरिकता लिन सक्नेछ भन्ने कुरा छ। त्यस्तै गरी कुनै पनि नेपाली नागरिकलाई नागरिकता प्राप्त गर्ने हकबाट वञ्चित गरिने छैन। यसमा सरस्वती मैले भनेको कुरा चाहिँ के हो भने अझै पनि तपाईँ हामी नै यहाँ उपस्थित हुनुभएको कति महिला दिदीबहिनीहरूलाई चाहिँ के लाग्छ होला भने आफ्नो छोराछोरीको नागरिकता बनाउन चाहिँ उसको बुवा नभइकन हुँदैन, अर्थात् तपाईँ मात्र गएर चाहिँ आफ्नो छोराछोरीको नागरिकता बन्दैन भन्ने चाहिँ यहाँलाई अझै पनि लागिरहेको होला होइन। हाम्रो संविधान, नेपालको संविधान 2072ले चाहिँ के व्यवस्था गरेको छ भने आमा वा बाबुमध्ये 1 जनाको पहिचानबाट नै पनि हाम्रो छोराछोरीलाई चाहिँ नागरिकता दिने व्यवस्था चाहिँ नेपालको संविधानले गरेको छ। आमाको नामबाट मात्रै नेपाली आमा छ भने नेपाली आमाको नामबाट मात्रै पनि उसले जन्माएको बच्चालाई चाहिँ नेपाली नागरिकता प्रदान गर्न सक्ने व्यवस्था चाहिँ नेपालको संविधानले गरेको छ। त्यसै गरी समानताको हक अन्तर्गत राज्यले नागरिकका बीच लिङ्गको आधारमा कुनै पनि भेदभाव गर्न नपाउने, महिला भएकै कारणले अथवा पुरुष भएकै कारणले अथवा तेस्रो लिङ्गी भएकै कारणले गर्दाखेरि उसलाई सामाजिक आर्थिक रूपमा शोषण गर्न नपाउने, पारिश्रमिक सामाजिक सुरक्षाको कोषहरूमा चाहिँ विभेद गर्न नपाउने भन्ने व्यवस्था चाहिँ गरेको छ। त्यस्तै गरी धारा 38मा महिलाको हक भनेर छुट्टै व्यवस्था गरेको छ। यस अन्तर्गत महिलाले पाउने सम्पूर्ण हकको साथसाथै प्रजनन हकलाई पनि सुनिश्चित गरेको छ। यो चाहिँ सबै हाम्रो नेपालमा अहिले विद्यमान रहेको महिला हिंसा विरुद्धको अथवा महिला अधिकार संरक्षण गर्नको लागि भएका ऐन कानुनहरू हुन्, जस अन्तर्गत लैङ्गिक समानता कायम गर्न केही नेपाल संशोधन गर्न बनेको ऐन 2063, घरेलु हिंसा कसुर र सजाय 2066, कार्यस्थलमा हुने यौनजन्य दुर्व्यवहार सम्बन्धी ऐन, वक्सी आरोप विरुद्धको कसुर र सजाय, लैङ्गिक हिंसा निवारणको सञ्चालन नियमावली, एकल महिला सुरक्षा कोष सञ्चालन नियमावली, छाउपडी प्रथा उन्मूलन निर्देशिका, कार्यस्थलमा हुने यौनजन्य दुर्व्यवहार आचार संहिता, राष्ट्रिय महिला आयोग ऐन, मुलुकी दिवानी संहिता र मुलुकी अपराध संहिता ऐनले पनि महिलाहरूको अधिकारको चाहिँ संरक्षण गर्ने व्यवस्था यी ऐनहरूमा पनि समेटिएको छ। उपस्थित हुनुभएको छ। म एकदमै हर्षित छु। यहाँहरूलाई मेरो भित्र हृदयदेखि नै हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। स्वीकार्नुहोस् नमस्कार है। मैले चाहिँ यहाँहरूलाई बोर लाग्यो होला भनेर थोरै कथा जुन हामीले सानो कक्षामा पढ्दादेखि नै सुनेको, अरूबाट पनि भनेको कुरा, जुन एउटा चाहिँ
माझ राख्न चाहन्छु। अर्को प्रेजेन्टेसन पनि थियो तर पछिको दिनमा फेरि भेटघाट गर्ने फेरि मौका मिल्नु पर्यो नि होइन। आजै सबै देखाउँदाखेरि फेरि पछि फेरि केको लागि बोलाउने, पछिको लागि मेरो प्रेजेन्टेसन फेरि पछिको दिनमा फेरि राख्नेछु। अहिलेलाई भने मैले एउटा मात्र कथाको रूपमा यहाँ समक्ष राखेका छु। तपाईँले सुन्नुभएको छ है खरायो र कछुवाको, सुन्नुभएको छ है सबैजनाले कक्षा 5 मा जस्तो लाग्छ मलाई सुन्नुभएको छ। एकादेशमा एउटा खरायो र एउटा कछुवा थियो है। अनि उनीहरू बिचमा संसारमा सबभन्दा छिटो दौडिन सक्ने प्राणी को हो भनेर बारेमा चाहिँ एकदमै भनाभन भइन्छ। त्यसपछि खरायो र कछुवा बिच यहाँ संवाद भएको कुराहरू यहाँ देखिरहनु भएको छ तपाईँहरूले। संसारमा सबैभन्दा छिटो दौडिन सक्ने प्राणी मै हुँ भनेर खरायो भन्छन् होइन। अनि कछुवाले चाहिँ होइन सबैभन्दा बढी दौडिन सक्ने चाहिँ म हुँ भनेर चाहिँ कछुवाले भनिरहेको छ है यहाँ। अनि त्यसपछि उनीहरू एक दौड प्रतियोगिता आयोजना गरेर सबभन्दा छिटो दौडिन सक्ने प्राणीको बारेमा निर्णय गर्ने निधो गरे। अब हामी दौड्यौँ त त्यस भए को पहिलो रहेछ भन्ने कुरा दौडमा कहाँदेखि कहाँसम्म दौडिने भन्ने निर्धारण गरी दुवैले दौडन सुरु गरे है। अनि त्यसपछि ल त दौड न त भनेर भनेछ, ल हुन्छ भनेर भनेछ होइन। अनि सुरुमा खरायो केही समय बेतोडले दौड्यो। खरायो थाहा छ हामी सबैजनाले देखेका छौँ। पछाडि फर्केर हेऱ्यो, कछुवालाई निकै पछाडि देखेर उसले केही बेर आराम गर्ने विचार गर्यो। हामी सबैजनाले सुनिरहेछौँ है यो। तर समयअनुसार हाम्रो जुन हामीले 5 कक्षामा पढ्दाखेरि हाम्रो उमेर कति थियो होला? 8-9 वर्ष 10 वर्ष त्यस्तै होला। तर अहिले हामी कति वर्ष भइसकेका छौँ? 40 पार गरिसकेका छौँ। त्यो भएको कारणले गर्दाखेरि यो कथामा पनि थोरै परिमार्जित चाहिँ भएको छ है, हेर्दै गर्नु होला है। त्यसपछि बिचरा कछुवा म एकछिन सुते पनि मलाई उसले भेट्टाउन सक्दैन भनेर ऊ चाहिँ सुत्न थालेछ है। खरायो एउटा रुखको छारीमा गएर आराम गर्न थाल्यो। एकछिनपछि त खरायो मस्तसँग निधाएछ है। तर कछुवा सुस्तारी कति पनि नरोकिकन है ऊ चाहिँ आफ्नो दौडलाई चाहिँ हिँडे गरेर दौडको अन्तिम बिन्दुमा खरायोभन्दा अगाडि नै पुग्यो। यो हामीले सुनेको है। खरायो सुतिरहेको हुन्छ, यसो हेर्दाखेरि त कछुवाले जुन एउटा चाहिँ बिन्दुसम्म पुगिसक्यो। हामी यहाँसम्म छौँ होला है, हामीले पढेको यहाँसम्म हो। ल अब फेरि हेरौँ है त अब पछि कसरी परिमार्जित भयो। जब खरायो बुझ्यो तब उसले चाल पायो कि उसले दौड हारिसकेछ है। उसले देख्यो पर झन्डामा पुगिसकेछ ऊ। त्यसपछि यस कथाको सिकाइ वा शिक्षा भनेछौँ के पायौँ त हामीले यसको शिक्षालाई भन्नु त? हामीले यो पहिल्यै पढेको कक्षा 5 मा है। केही सिकाइ त पक्कै पनि हुन्छ हरेक काम कुरा कथाको होइन, हरेक कुराबाट हामीले सिकाइ चाहिँ लिन्छौँ। यसको सिकाइहरू भनेको सुस्तरी तर निरन्तर रूपमा आफ्नो कार्यमा लागि पर्ने आफ्नो लक्ष्य चाहिँ हासिल गर्नुपर्छ, हासिल गर्छ भन्ने चाहिँ एउटा चाहिँ सिकाइ भयो है। अनि ल मैले भन्दै थिएँ है, तर यो हाम्रो कथाको अन्त्य भने होइन। फेरि हेर्नु त दौड हारेर लाजले भुतुक्क भएको खरायोले आफूले दौड किन हारे भनी विचार गर्न थाल्यो। उसले चाल पायो कि आफ्नो अति आत्मविश्वास र घमण्डले नै ऊ चाहिँ हारेको भन्ने उसले चाहिँ महसुस गर्यो। यदि दौडको बिचमै आराम नगरेको भए उसले दौड हार्दैन थियो भनेर उसले चाहिँ आफैले महसुस गरे। मैले दौड किन र कसरी हारेँ भनेर उसले चाहिँ महसुस गर्यो है। त्यसपछि खरायोले कछुवालाई फेरि एकपटक दौड प्रतियोगिता आउन आग्रह गर्यो। फेरि गर्ने दौड प्रतियोगिता कछुवा पनि सहमत भयो। फेरि उनीहरू बिच फेरि हामी दौड लगाउने भनेर भनेछ। अनि एकपटक हारेर पुगेन, दौड भए ल आइज भनेर फेरि सुरु गर्न थाले है। त्यसपछि यसपटक खरायो कहीँ नरोकिकन सुरुवातदेखि अन्तिमसम्म बेतोडले दौड्यो। कछुवालाई निकै पछाडि पारेर सजिलैसँग ऊ चाहिँ जित्यो। यो यहाँसम्म भयो। फेरि छ है, फेरि कथा सकेको छैन है। यसमा चाहिँ अर्को सिकाइ फेरि छ। यसमा छिटो र निरन्तरतामा आएको कार्यका लागि पढ्नेमा सुस्तरी र निरन्तर रूपमा लागि पर्नेलाई चाहिँ हराउँछ भन्ने कुरा देखाएको छ भने सुस्तरी र निरन्तर रूपमा कार्यमा लागि पर्नु राम्रो हो, तर छिटो र निरन्तर रूपमा कार्यमा लागि पर्नु झन् अति उत्तम हो भनेर राम्रो हो भनेर यसको सिकाइ भयो। अझ पनि सके छैन यो कथा है। कछुवा एकचोटि जित्यो अनि फेरि अब खरायो जित्यो, फेरि अझै पनि सके छैन। के रहेछ फेरि हेरौँ है त। अब यसपटक सोच विचार गर्ने पालो चाहिँ कछुवाको रह्यो है।
अनि उसले यकिन गर्यो कि यस्तो खालको दौडमा कुनै पनि हालतमा खरायोलाई जित्न सकिँदैन भनेर उसले चाहिँ महसुस गर्यो। मैले खरायोलाई कसरी हराउने होला भनेर उसले पनि अलिकति सोचमग्न हुन थाल्यो अब है। अनि त्यसपछि कछुवाले निकै सोच विचार गर्यो र अर्को दौडको लागि खरायोलाई चुनौती दियो उसले चाहिँ है। त्यसपछि यसपटकको दौड पहिले दौडको बाटो भन्दा बेग्लै बाटोमा गर्ने निश्चित भयो। यसमा खरायो पनि राजी भयो र हामी फेरि दौडौँ तर यसपटक पहिलो भन्दा बेग्लै बाटोमा दौड्ने भनेर कछुवाले भनेपछि उसले पनि राजी गर्यो है। अनि दौडको सुरुवात भयो। विश्व कीर्तिमान कायम गर्ने जोसमा खरायो कछुवालाई निकै पछाडि पारेर पहिलेको भन्दा पनि छिट्टो गतिमा दौड्यो। तर अचानक एक ठाउँमा पुगेपछि टक्क रोकियो। किन भन्दाखेरि त्यहाँ अगाडि चाहिँ चौडा खोला थियो र दौडको अन्तिम बिन्दु खोला पारी थियो है। खोला नागेर जानुपर्ने ठाउँलाई उनीहरूले यकिन गरेछ। कछुवाको यो एकदमै बुद्धिमत्ताका साथ उसले चाहिँ यो तय गरे रहेछ। त्यसपछि खरायो त्यही खोला किनारामा रोकिएर खोला कसरी पार गर्ने होला भन्दै विचार गर्दै बस्यो। त्यतिन्जेलसम्म कछुवा पनि ह्वाट्ट फ्याट्ट गर्दै त्यही आइपुग्यो। कछुवा खोलामा पस्यो र पौडेर सजिलैसँग अर्को किनारामा निस्क्यो। यसपटक भने कछुवाले फेरि जित्यो है। खरायोले त्यो पानी पार गर्न सकेन। त्यसपछि फेरि कछुवा त पानीमा हिँड्ने। त्यस भएर अब फेरि यो कछुवाले जित्यो। मैले के गर्ने होला भनेर यता गरेर कछुवाले फर्स्ट भइसकेछ है। अब यो कथाको सिकाइ के होला भनेर यहाँ हेर्दाखेरि आफ्नो उत्तरोत्तर प्रगति चाहनुहुन्छ भने सबैभन्दा पहिला आफ्नो क्षमताको पहिचान गर्नुहोस्। म को हुँ, के गर्न सक्छु भनेर आफूले पहिला क्षमता आफ्नो एनालाइसिस गर्नु पर्यो, मूल्याङ्कन गर्नु पर्यो। त्यसपछि आफ्नो क्षमतालाई सुहाउँदो गरी कार्यक्षेत्र खेलको मैदान छनौट गर्नु पर्यो। यसमा चाहिँ खेलको मैदान भनेर चाहिँ हामीले चाहिँ आफ्नो काम गर्ने हो भने आफ्नो क्षमता पहिला के हो भनेर भनिसकेपछि मात्रै काम थालनी गर्दाखेरि बेस हुन्छ भन्ने चाहिँ हामीलाई सिकाइ भयो। अवश्य पनि कार्यमा सफल भइनेछ त्यस्तो भयो भने। अब हेर्नु है त हाम्रो कथा अझै सकेको छैन। के गर्ने होला है? अझै सकेको छैन है। अब के हुँदो रहेछ हेर्नु है त। अब यतिन्जेलसम्ममा खरायो र कछुवा एकदमै मिल्ने साथी बनिसकेको थियो। 2-3 चरणको पार भइसक्यो। कहिले कछुवा जित्ने कहिले खरायो जित्ने भइरहेको बेलामा अब चाहिँ उनीहरू बिचले अब घनिष्ठ मेलमिलाप भइसकेछ है। कहिले भेटघाट गर्दाखेरि छलफल गर्दाखेरि साथी बनिसकेछ। दुवैसँग बसेर दौड कसरी जित्न सकिन्छ भन्ने विचार गर्न थाले। अबको दौडमा कसैले पनि हार्न नपरोस् भन्ने मा चाहिँ दुवैजना चाहिँ राजी भयो। दुवैजना कसरी जित्ने भन्ने कुरामा चाहिँ दुवैजना साथी भएर छलफल गर्न थाले। त्यसपछि फेरि उनीहरूले दौड गर्ने निर्णय गरे र यसपटक एक्लै दौडिनुभन्दा बरु एउटै टोलीको रूपमा दौडने निश्चय गरे। एक्लै पुग्दाखेरि कहिले हार कहिले जित हुने। तर दुवैजना सल्लाह गरेर सँगसँगै जाँदाखेरि दुवैजनाको जित हुन्छ कि भन्ने कुराले उनीहरूले तय गरे। त्यसपछि ठिक छ नि त साथी, एक आपसमा सहयोग गऱ्यौँ भने हामी दुवैले निराश हुनुपर्ने छैन। फेरि दौडिनका लागि तिम्रो के विचार छ साथी? साथीसँग पुगे है। सुरुमा चाहिँ के भन्दै थियो नि, अहिले साथीसँग पुगेछ। त्यसपछि त्यही ठाउँमा हेर्नु त दौडको सुरुवात भयो। यसपटक खोलाको किनारसम्म खरायोले कछुवालाई बोकेछ है। ढाडमा बोकेर कछुवाले खरायोलाई कछुवालाई चाहिँ बोकेछ। त्यसपछि खोला तर्ने बेलामा कछुवाले खरायोलाई बोक्यो र दुवैले सजिलैसँग दौडेर खोला तरे। दुवैजनाले खोला तरे है सँगसँगै मिलेर। र खोलाको अर्को किनारामा पुगेपछि खरायोले फेरि कछुवालाई बोक्यो र दौडको अन्तिम बिन्दुमा दुवै सजिलैसँग एकसाथ पुगे। यसपटक दुवै अति खुसी भए। चौरमा चाहिँ खरायोले कछुवालाई बोक्यो र कछुवाले चाहिँ खरायोलाई पानीमा बोक्यो र फेरि पनि खरायोले कछुवालाई मैदानमा बोकिसकेपछि उनीहरूको जुन एउटा निश्चित बिन्दुसम्म पुग्नु पर्ने थियो त्यो चाहिँ सफल भयो। दुवैजना एकैचोटि सफल भयो। अब यसको सिकाइ चाहिँ के हो भनेर मैले यहाँलाई सोधिनँ है। समयको अभावले गर्दाखेरि व्यक्तिगत रूपमा प्रभावशाली र क्षमतावान बन्नु अति राम्रो हो है। तर जबसम्म समूहमा काम गर्ने र एक अर्काको प्रतिभा र क्षमताको उपयोग हुँदैन तबसम्म लक्षित उपलब्धि हासिल गर्न कठिन हुन्छ। किनभने जीवनमा त्यस्ता प्रतिकूल परिस्थितिहरू पनि आउँछन् जसको सामना आफूसँग मात्र भएको क्षमता र प्रतिभाबाट मात्र समाधान गर्न सकिन्न। यसको सारहरू धेरै छ। अब चाहिँ सक्यो है। अब चाहिँ सकिया छैन भन्दिनँ म। अब चाहिँ कथा सक्यो। यो कथा चाहिँ मैले किन भनेको भन्दाखेरि अघि पनि हाम्रो मन्तव्य दिने हाम्रो अग्रज मन्तव्य दिनुहुने दाजु दिदीहरूले के भन्नुभयो भन्दाखेरि आगामी दिनहरूमा हामीले लैङ्गिक हिंसाको अन्त्य गर्ने हो भने हामी आफ्नो घरबाट
सुरु गर्नुपर्छ, त्यसपछि मात्र महिला हिंसा अन्त्य हुन्छ, लैङ्गिक हिंसा अन्त्य हुन्छ भन्ने कुरा आएको छ। र यसमा हामी आफैले घरबाट सुरु गर्दाखेरि जुन यहाँ क्षमताको कुरा गरेको छ, हरेक कुराहरू गरेको छ, हरेक कुराहरू गर्दाखेरि जस्तै हामीले मलाई पीडा परेको छ भने तपाईँहरूले ए फलानुलाई त ल यस्तो भएछ बिचरा भन्नु भन्दाखेरि पनि ए फलानु दिदीबहिनीलाई यस्तो भएछ ल जाउँ न त के भएको रहेछ भनेर हामीले सँगसँगै मिलेर गऱ्यो भने मात्र यसको चाहिँ अन्त्य हुन्छ भन्ने कुराहरू मैले यहाँ मात्र जोड्न खोजेको यो कथामा। र बिचमा अब प्रेजेन्टेसन गर्दै गर्दाखेरि अघि धेरै कुराहरू जुन नगरपालिकाले पनि के कस्तो नीतिहरू अवलम्बन गरेका छ अनि जुन एउटा चाहिँ आगामी दिनहरूमा के गर्ने प्लानिङ गरेको छ भन्ने कुराहरू त भनिसक्नु भएको छ। त्यही भएर धेरै कुराहरू आज एकैचोटि दिँदाखेरि पनि गाह्रो हुन्छ। मैले चाहिँ यहाँ विशेष गरेर न्यायिक समितिको कुराहरू लिएर आएको थिएँ अनि हिंसात्मक गतिविधिहरूमा हामीले चाहिँ कति दिनमा कहाँ उजुर गर्ने भन्ने कुराहरू पनि लिएर आएको थिएँ। त्यो पछिको दिनमा फेरि तपाईँहरूसँग अघि कुरा पनि आयो, एकै ठाउँमा भन्दाखेरि पनि आफ्नो ओडामा दिँदाखेरि पनि सजिलो हुन्छ भन्ने कुराहरू पनि आएको छ। त्यही भएर न्यायमा पहुँच भन्ने हाम्रो फेरि पनि अर्को कार्यक्रमहरू भएको कारणले गर्दाखेरि त्यो कार्यक्रममै म तपाईँहरूसँग त्यो प्रेजेन्टेसनबाट छलफल गर्नेछौँ, तपाईँहरूको जिज्ञासा लिनेछौँ। र अहिले पनि तपाईँहरूलाई बिचमा रिफ्रेस गर्नलाई मात्र मैले सानो कथाहरू यहाँ समक्ष राख्न चाहेको। जस्तै अघि नैदेखि हामी हेरिरहेछौँ महिला हिंसा भनेको के, हिंसा भनेको के, घरेलु हिंसा भनेको के, महिला अधिकार भनेको के भन्ने कुरामा तपाईँहरू सबलाई जानकारी भइसकेको छ। मैले दोहोऱ्याउन चाहिँदैन, होइन मैले दोहोऱ्याउँदिनँ यसलाई चाहिँ। अब यसमा पनि अधिकारहरू त दिएको छ हामीलाई, अधिकारको सदुपयोग हामीले कसरी गर्ने, ती अधिकारहरू हामीलाई प्रदान भए तापनि हामीले चाहिँ कहिलेकाहीँ जस्तै नागरिकताको अघि कुरा भयो, नागरिकता पाउने आमाको नामबाट पनि हामीले नागरिकता पाउन सक्छौँ भन्ने हाम्रो संविधानमा प्रावधान छ। तर प्रावधान हुँदाहुँदै पनि आमाको नामबाट नागरिकता सजिलै पाउन नसकेको अवस्था छ कि हो। त्यस्तै खालका समस्याहरू अरू पनि तपाईँहरूले भोग्नु भएको होला। अब त्यस्तो समस्याहरू केही छ भने मलाई भन्नु होला र हामी त्यसैमा छलफल गर्छौँ नि भनेर मैले भने। जस्तै नागरिकताको अहिले म एउटा भनिहाल्छु, तपाईँहरूलाई सहज हुन्छ होला त्यसमा फेरि भन्नलाई। नागरिकता आमाको नामबाट वंशजको आधारमा नागरिकता पाउने भनेर नेपालको संविधान 2072 को धारा 13 मा भने तापनि अहिले चाहिँ आमाको नामबाट नागरिकता हामीलाई सजिलै प्राप्त हुँदैन है। नागरिकता पाउनको लागि हामीले पहिला सुरुमा अब बाबुको नामबाट नागरिकता पाउनलाई पनि ओडामा सिफारिस लिन जानुपर्छ। सिफारिस भएपछि जिल्ला प्रशासनमा गएर नागरिकता लिन्छौँ र आमाको नामबाट नागरिकता लिनको लागि त्यही प्रोसेस गर्नुपर्ने हो। तर हाम्रोमा अहिले त्यो हामीलाई सजिलै हुँदैन। किन भन्दा नागरिकता सम्बन्धी ऐन चाहिँ विचाराधीन भएको कारणले गर्दा भएन भन्छ। अब आमाको नामबाट नागरिकता पाउने भनेको छ तर पाइरहेको छैन, त्यो त समस्या भयो नि त होइन। निकाले है। अब मेरो कास्टमा गोदा छ है, अनि मेरो बच्चा त कुँवर छ नि त फेरि, अनि हामी त्यो पछाडि हस्बेन्डको नागरिकता नथपेर त्यस्तो समस्याले फर्किन परेको हो कि त्यो हो कि के हो। अब उहाँले भनेको केसलाई मैले फेरि भने है, उहाँको थर के भन्नुभयो? मेरो थर नागरिकताको मेरो नागरिकता गोदा छ है। म कुँवरसँग बिहे गरेर आएँ। अब मेरो बच्चा वंश अनुसार कुँवर हुनपर्छ है, तर मेरो नागरिकतामा त म गोदा रहेछु। त्यस्तो हुँदाखेरि त्यो बाउको नाम लिऊ यसो गर भन्नुको भएको हो कि कानुनी रूपबाट भनेर मैले जान्न चाहेँ। अब मैले यसलाई उहाँले भनेकोलाई मैले भने है। अब यस्तै एउटा केसमा चाहिँ जस्तै आमा चाहिँ अब हजुरकै मैले इक्जाम्पल चाहिँ भनिनँ थरमा होइन। आमा चाहिँ परिया, बाउ चाहिँ चौलागाई भएको भयो र आमाको र बाबुको विवाह भएको, तर विवाह प्रमाणित हुने हामीसित केही कागजातै भएन है। नाता प्रमाणित पनि त्यतिखेर चाहिँ विवाह दर्ता पनि भएन, नाता प्रमाणितको कागज पनि भएन। तर 55 भनौँ न एउटा सर्टेन टाइम लिमिट राखौँ, मानौँ 55 सालको कुरा भनौँ। 55 सालमा बिहे भयो, 58 सालमा श्रीमानको मृत्यु भयो, नाता प्रमाणित पनि भएन, विवाह दर्ता पनि भएन, बच्चा जन्मिएको थियो। बच्चाको अब अहिले आउँदाखेरि बच्चालाई नागरिकता चाहियो है। समस्या यहाँ नागरिकता चाहियो। नागरिकता चाहिँदा अहिलेसम्म कहाँ छ बाउको घर कहाँ के भन्ने खोजी नीति के पनि भएन, किनभने चाहिएकै थिएन नागरिकता। अहिले आएर नागरिकता चाहियो। अब खोज्दै जाँदाखेरि कुनै ठाउँमा बाउको घर रहेछ भन्ने पत्ता लाग्यो र त्यहाँ गएर सोद्धाखेरि होइन मेरो त भाइको छोरै होइन, भाइले त बिहे गरेका थिएन भनेर टकटकिए पन्छी। अब नेपालको नागरिक हो, आमा त नेपालको नागरिक नै हो नि त, त्यो हिसाबले त छोराले पनि त नागरिकता त पाउनु पर्यो नि त। तर बाउ र आमाको बिचमा नाता प्रमाणित नभएको कारणले चौलागाई
अब हाम्रोमा संविधानमा आमाको नामबाट नागरिकता पाउने भन्ने उल्लेख छ है, अघि पनि कुरा भएको थियो, उल्लेख छ। अब हामीले यसमा नागरिकता पाउनको लागि कहाँ के कसो गर्नुपर्छ केही थाहा छ? ल सुनौ है, यदि चौलागाई बाउकै नामबाट नागरिकता पाउनु परेको अथवा लिनु परेको भए जुम्ला जुम्ला कतै भनौँ ल, जुम्ला हुम्ला हुम्लै भनौँ, बाउको घर हुम्ला रहेछ भनौँ, मानौँ है, हुम्लामा जानु पर्यो र बाउ र आमाको नाता प्रमाणित अथवा आमाको नागरिकता बाउको नामबाट श्रीमानको नामबाट बनेको भए पनि समस्या हुँदैन थियो है। तर यहाँ त्यस्तो कागजपत्र हामीसित के पनि भएन, नभएपछि हामीले हुम्लाबाट पाउने सम्भावनै भएन। अब आमाको माइती गाउँ जानु पर्यो, हामी आमाको नागरिकता त परिवार नाममै छ के है, चौलागाईकोमा त भएन, परिवार नै छ। हामी आमाको माइती गाउँ जानु पर्यो छोराको नागरिकता बनाउनलाई, बुझ्नु भएको छ नि है। अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि आमा अब ओडामा जानु पर्यो, ओडामा जाँदाखेरि सिफारिस गर्नु पर्यो नि त, फलानाको छोरा हो भनेर नागरिकता दिनको लागि जुन सिफारिस चाहिन्छ अनुसूचीको निवेदन भर्नुपर्छ, त्यो भरेर त्यसबाट सिफारिस गरेर जिल्ला प्रशासन कार्यालयमा नागरिकता लिन जानुपर्ने त हाम्रो प्रोसेसमा पर्छ नि त होइन। तर आमाको नामबाट नागरिकता दिनको लागि उपयुक्त कानुनी व्यवस्था भनेको नागरिकता सम्बन्धी ऐन चाहियो नि त। नागरिकता सम्बन्धी ऐन चाहिँ अहिले कार्यान्वयनमा नभएको कारणले गर्दा प्रशासनिक काम कारबाही गर्नको लागि पनि नागरिकता ऐन नभएपछि समस्या भयो। अब हामीले आमाको नामबाट नागरिकता लिन जाँदाखेरि के गर्छौँ त उपाय भन्दाखेरि ओडामा गएर निवेदन भर्छौँ। पहिला सुरुमा आमाको नामबाट नागरिकता चाहियो है हामीलाई भनेर निवेदन भर्छौँ र त्यो निवेदन भर्दाखेरि ओडा कार्यालयले चाहिँ हामी यो सिफारिस गर्न सक्दैनौँ किनभने ऐन नै छैन अथवा कानुनी व्यवस्था नभएको कारणले हामीले गर्न सक्दैनौँ भन्ने कुरा लेखिदिनु पर्यो है। र त्यो लिएर हामी फेरि जिल्ला प्रशासन कार्यालय जान्छौँ। जिल्ला प्रशासन कार्यालयमा पनि त्यही नै हुन्छ। अब त्यो भइसकेपछि त एक हिसाबले त हामीले त लिन पर्ने अथवा नागरिकता लिने ठाउँ त दुईटै ठाउँबाट हुँदैन भन्ने भयो नि त हामीलाई त, नागरिकता नपाउने भन्ने जस्तो सिचुएसन आयो कि आएन है। तर नागरिकता पाइन्छ फेरि, अब कसरी पाइन्छ भन्ने कुरामा है, अब त्यो दुईटै ओडाको र जिल्ला प्रशासनको जुन मिल्दैन भनेको कागज छ नि त्यो लिएर हामी सम्बन्धित जिल्लाको उच्च अदालत जहाँ त्यो जिल्ला मानौँ अब काठमाडौँ छ भने काठमाडौँकै उच्च अदालत भनौँ त्यसमा भेट्ने, त्यो उच्च अदालतमा त्यो लिएर जान्छौँ र उच्च अदालतबाट हामी परमादेश जारी गरी पाऊँ भन्छौँ निवेदन हालेर। भनेको संविधानमा छ आमाको नामबाट नागरिकता वंशजको आधारमा देऊ भनेको छ, ऐन नभएको कारणले कोही पनि वञ्चित हुनु हुँदैन भन्ने त व्यवस्था हो नि त। त्यो भएपछि यसलाई चाहिँ आदेश गरी पाऊँ भनेर हामी जान्छौँ रिटमा परमादेश लिएर र त्यो गरिसकेपछि उच्च अदालतले दिएको कागज लिएर फेरि हामी सम्बन्धित आमाको गाउँ माइती गाउँ के त्यही जान्छौँ र त्यहीको जिल्ला प्रशासन कार्यालयबाट आमाको नाममा छोराको नागरिकता बनाइदिन्छौँ। बुझ्नुभयो? यो चाहिँ प्रोसेस भयो है। अब अर्को एउटा पनि गरौँ कि अहिले चाहिँ हामी हिंसा भनिराख्दाखेरि अब घरेलु हिंसा धेरै नै हुन्छ, हामी खुलेर भन्न सक्दैनौँ होइन। कानुनी व्यवस्थाहरू भए तापनि उजुरी दिने ठाउँहरू भए तापनि अघि स्लाइडमा आइसकेको छ, धेरै थाहा पाइसक्नु भएको छ हामीले कहाँ कहाँ दिनुपर्छ भन्ने कुरामा। योभन्दा अलिकति बाहिर गएर मैले कार्यस्थलमा हुने यौनजन्य हिंसाको कुरा गर्छु के हुन्छ नि होइन। कतिपय त काम गर्ने कार्यस्थलमा काम गर्ने नै हुनुहुन्छ होला नि त। यसमा केही भन्नुपर्छ कि यसमा सुरुमै कुरा गरिहालौँ? अब हामीले काम गर्ने ठाउँहरू जस्तो पनि अब भनौँ न हामीले आफ्नो योग्यताले भ्याएसम्मको काम गर्ने ठाउँमा हामी जान्छौँ र जहाँ पनि हिंसा चाहिँ हुन्छ र त्यो हिंसाको लागि चाहिँ हामीले के गर्नुपर्छ भन्ने एउटा भयो। अर्को भनेको समानताको हक भनेर भन्दै गर्दाखेरि एउटैले सुन है, कार्यस्थलमा हुने यौनजन्य हिंसाको लागि हामीले उपचारको लागि के गर्न सक्छौँ होला केही थाहा छ? फेरि एकचोटि भन्छु, हामी कार्य गर्छौँ, अफिस छ
हुन सक्छन् है, हुन्छन् भने होइन, हुन सक्छन्। त्यस्तो बेलामा आफूलाई हिंसामा परिरहेको छु भन्ने महसुस भयो भने हुन्छ नि त, कहिलेकाहीँ त अप्ठ्यारो लाग्ने, अफिस पनि नजाउँ हुने, ओहो गयो भने त्यही मान्छे भेटिन्छ, फेरि केही पो गर्ने हो कि कस्तो अप्ठ्यारो स्थिति हुन्छ नि त। त्यस्तो भएको बेलामा चाहिँ हामीले के गर्ने? कार्यस्थलमा हुने हिंसाको लागि कार्यस्थलमा त अब कार्य गर्दाखेरि धेरै म्यानेजमेन्ट कमिटीहरू हुन्छन्, त्यसलाई सञ्चालन गर्ने कार्य समितिहरू हुन्छन् त। पहिला सुरुमा हामी अदालती अथवा कानुनी प्रक्रियामा जानुभन्दा अगाडि कार्यालयमै उजुरी गर्ने ठाउँ हुन्छ, निकाय हुन्छ, त्यहाँ भन्नु पर्यो नि त पहिला सुरुमा त। मलाई यस्तो भइरहेछ भनेर भन्नु पर्यो, त्यसले एक्सन लिनुपर्छ भन्ने कानुनी व्यवस्थै हुन्छ, लिन्छ। यदि त्यहाँबाट पनि सम्बोधन भएन भने अनि हामी हिंसा भयो भनेर जाने ठाउँ हाम्रो नजिकैको प्रहरी कार्यालय होला, आफू बसेको प्रहरी कार्यालय अथवा भएको प्रहरी कार्यालय होला, अथवा जसले गरिरहेछ उसको नजिकको प्रहरी कार्यालय होला, महिला सेल हुन्छ होइन, महिला आयोग हुन्छ, त्यसपछि स्थानीय निकायहरूमा पनि हामी जान सक्छौँ। तर पहिला सुरुमा चाहिँ कार्यस्थलमै उजुरी दिनुपर्छ है। छोराछोरी बराबर भने पनि अब हाम्रो लिङ्गको आधारमा चाहिँ गर्भपतन चाहिँ हुन्छ, छोराको चाहनामा हुन्छ, र कतिपय महिलाहरू हामी हिंसामा पनि परेका हुन्छौँ, भन्दैनौँ हामीले। अब यसमा कानुनी व्यवस्था पनि छ है। अब पहिला सुरुमा मैले तपाईँहरूलाई नि एउटा क्वेसन सोध्छु अनि त्यसबाट चाहिँ भन्छु। हाम्रो शरीर हो, हामीले नै गर्भधारण गर्ने हो। त्यो गर्भधारण गर्दाखेरि हामीलाई इच्छा लागे गर्भ राख्ने, इच्छा नलागे हामीले खान पाउँछौँ कि पाउँदैनौँ? अहिले हामी 16 दिने अभियानमा हुँदाखेरि हाम्रा यी अभियानहरू चलिराख्दाखेरि होइन, अब फेमिनिस्ट मुभमेन्ट, नारीवादी अधिकारको कुराहरू भए, ती आन्दोलनहरू चले। यो आन्दोलनहरू चल्दै गएर यो गर्भधारणलाई पनि लिएर आन्दोलनहरू भए। त्यसमा चाहिँ प्रो लाइफ र प्रो चोइस भनेर भन्छौँ क्या हामीले। हाम्रो शरीर भयो, हाम्रो लाइफ, हाम्रो चोइसको कुरा भयो, बच्चा राख्ने या नराख्ने भन्ने त हाम्रो चोइसको कुरा भयो नि त। तर त्यो चोइस हुँदै गर्दाखेरि पनि बिचारा बच्चा पेटमा हुँदाखेरि उसले पनि त बाँच्न पाउँछ, उसको पनि त अधिकार होला नि त, त्यताबाट सोचौँ त। तर यदि आमालाई जबरजस्ती गर्भधारण गर्न लगाइएको छ भनेको त अपराध भयो नि त। फेरि त्यसको उजुरी चाहिँ हामीले कहाँ दिने? अघिको म्यामले पनि भन्नुभएको थियो, त्यो म्यामको स्लाइडमा पनि थियो, यो पनि त हिंसा भयो नि होइन। यसलाई चाहिँ सिधै अदालतमा गएर हामीले मुद्दा दायर पनि गर्न सकिन्छ। प्रहरीमा पनि सुरुमा प्रहरीमा जान्छौँ, त्यहाँबाट अदालत पनि जान सक्छौँ। यसरी चाहिँ यसका प्रक्रियाहरू हुन्छन्। मैले धेरै नै लामो भनेकै जस्तो लागिरहेछ है। ल लास्टमा चाहिँ एउटा उपायलाई चाहिँ मैले जानुपर्ने निकाय कहाँ कति दिनमा भन्ने कुराबाट टुङ्गाउँछु है। महिला हिंसालाई सबैलाई गरेर हिंसामा परिहाल्यौँ भने हिंसा भएको व्यक्तिले एउटा र अर्को कोही व्यक्तिले थाहा छ भने दोस्रो व्यक्ति जोसुकैले पनि फलानु हिंसामा पर्दैछ भनेर अघि हाम्रो म्यामले भने जस्तै हामी सँगसँगै मिलेर गयौँ भने सबै कुरा सम्भव छ। मैले एउटैले गर्न नसके, मैले बोल्न नसके पनि मैले साथीलाई भन्न सकौँला, वरिपरि छरछिमेकीलाई भन्न सकौँला, र त्यो छरछिमेकीले पनि त्यही केही महत्त्वपूर्ण भूमिका खेलिदिन सक्छ नि त उजुरी गर्नलाई होइन हो। अब त्यो थाहा पाएको छरछिमेकी साथीभाइले सुरुमा प्रहरी कार्यालयमा गएर उजुरी दिने सकिन्छ त, आफैले दिनु पर्यो। आफैले सकिँदैन भने पनि सँगै बसेको साथी सङ्गीले अथवा थाहा पाउने व्यक्तिले उजुरी दिन सक्ने भयो प्रहरी कार्यालयमा। त्यसपछि महिला आयोगमा जान सकिन्छ, महिला आयोगबाट पनि हुन्छ है। त्यसपछि हामी अदालत जान्छौँ र यो हिंसामा परेको 90 दिनभित्र उजुरी दिइसक्नुपर्छ, सरी यो 35 दिनभित्र उजुरी दिइसक्नुपर्छ र यसको मुद्दाको छिनोफानो 90 दिनभित्रमा भइसक्नुपर्छ है। अदालतले हिंसामा परेको घरेलु हिंसादेखि लिएर 90 दिनभित्रमा यसको निर्णय गरिसक्नुपर्छ भनेर फास्ट ट्र्याकमा राखेको छ। यसरी चाहिँ यसको समाधान हुन्छ। तपाईँहरूलाई केही प्रश्न छ भने सोधौँ होला है। हामी आइमाईहरू साह्रै दुर्बल छौँ, अक्षम छौँ, अचेतन छौँ। त्यस कारण त्यसरी अचेतनमा हुनु, स्मार्टली हिँड्नु, स्मार्टली गर्नु, बुझेर मात्रै गर्नु हरेक काम।
हामीलाई हेला गर्छ। त्यसकारण हामी के हुनुपर्छ, म कहाँ गएर मलाई यसरी गरेको कसले भन्दा राम्रो हुन्छ बुझ्ने। पहिला होडामा जानु, थानामा जानु, मलाई यस्तो भयो यस्तो भयो यस्तो भयो भने उनीहरूले निवेदन लेख्न जानेन भने त्यहाँ निवेदन लेख्ने मान्छे छैन। कुरा बुझ्यो। अब छोरीले त्यस्तो भइराख्यो, त्यहाँ टोलमा हेला गर्यो, केही गर्यो, काम पनि पाएन, खान पनि पाएन भने तपाईँ माइती घरमा जानु, जहाँ अनुराधा कोइराला भन्ने हुनुहुन्छ उहाँसँग गएर हामी यस्तो भएँ उस्तो भएँ, हामीले खान पनि पाएनौँ, हामीले घरबाट निकाल्यो, हामीले के भन्यो, त्यहाँ काम पनि पाइन्छ। कुरा बुझ्नु। हामी त्यति मान्छे के भने सक्रिय पटक्कै छैन, जे गरे पनि सहन सक्ने। अहिलेको युग सहने होइन, हामी अगाडि बढ, जागरुक बन, सचेत बन। छोराले पनि हामीलाई हेर्छ। कुरा बुझ्यो। एउटा आमाले छोराले बलात्कार गरेको छ, अब के गर्ने, कसले भन्ने आमा जाने लाग्यो। जिन्दगी केही छैन। हेर, महिला बन्नु भनेको ज्यादै नराम्रो कुरा हो। छोरी मात्रै जन्मायो भने त्यो आमा त्यो घरको लागि अयोग्य भयो। अब सेक्युरिटी ल्याउनु पर्यो, अब चाहिँ छोरा जन्माउनु पर्यो। छोरा जन्मे मात्रै श्रीमान सुगति पर्छ अरे, अनि यदि छोरा भएन भने पगति पर्छ। यो कहाँको नीति हो? उपेन्द्र देवकोटा मर्यो डाक्टर, आखिरमा उसको 3 छोरीले दागती थियो, के छोराले चाहिन्छ भन्छ। हौसला लिनु जीवनमा केही छैन, हौसला लिएर काम गर्नु।